आबू खैरिनी नजिकै खानीखोलामा सडक भाँसियो। पृथ्वी राजमार्ग अवरुद्ध, लाइफ दोहोरीमा छाडा गाउने र बालबालिका प्रयोग गर्नेलाई कारबाही गर्न सूची बनाउँदै प्रतिष्ठान। पेट्रोलियम जुहानी गर्ने ट्याङ्करको भाडा वृद्धि, आयल निगमलाई वार्षिक 80 करोड भार थपिने ओलीले रविलाई सोधे। सरकारमा जाने बारे के सोच्नु भएको छ? सशस्त्र प्रहरी बलको क्यान्टिनमा प्रेसर कुकर पड्किँदा 3 जना घाइते, 9 महिनादेखि बस्न सकेन धरान खाने पानी। बोर्ड बैठक, सूचना माग्दा नदिएको आरोप। शेखर गगन समूह चिरा पार्ने देउबाको रणनीति, भोलि नै संसदीय दलको चुनाव। चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा, विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्दै। वीर अस्पतालका 12 स्वास्थ्य कर्मी सम्पर्कविहीन, 30 दिनभित्र नआए कारबाही गर्ने। सिडिएको हस्ताक्षर कृत्य गरेर ब्याङ्कबाट 70 लाख झिकेको आरोपमा मान महन्त पक्राउ। महापुरुष बन्यो नेपालको पहिलो कार्बन तटस्थ फिल्म, बाराही हाइड्रोपावरको आइपिओ बाँडफाँड। विश्वकप 2022 सफल पार्न खटिएका 200 नेपाली। महँगी र हडतालले चौपट बन्दै बेलायती अर्थतन्त्र, सुनको भाव प्रतितोला 1,05,000 पुग्यो। बढ्न थाल्यो अन्डाको मूल्य लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो भिडियोलाई 1 लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने बीच भेटघाट भएको छ। शुक्रबार ओली निवास बालकोटमा गएर लामिछानेले भेटघाट गरेका हुन्। भेटमा एमाले अध्यक्ष ओलीले रासपा सभापति लामिछानेलाई सरकारमा जाने या नजाने बारे जिज्ञासा राखेका थिए। भेटलाई पुष्टि गर्दै रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले भने, समसामयिक विषयमा कुरा भए एक अर्कालाई बुझ्ने कोसिस भयो। सरकार गठनबारे कुरा उठ्दा ओलीले रविलाई सोधेका थिए सरकारमा जाने नजाने बारे के सोच्नु भएको छ। लामिछानेले भने, आफूहरूलाई एकल सरकार बनाउने मत प्राप्त नभएकाले आफूले त्यसबारे धेरै नसोचेको बताए। यद्यपि जसले आफ्ना मुद्दा सम्बोधन गर्छ उसलाई नै साथ हुन सक्ने संकेत लामिछानेले गरेका थिए। त्यसै भए सडक भाँसिएको प्रसङ्ग। तनहुँको आबू खैरिनी गाउँपालिका वडा नम्बर 2 खानीखोलामा सडक भाँसिएको छ। आज बिहान करिब 10 बजीतिर सडक भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। सडक चौडा गर्ने क्रममा पुल नजिकै सडक भाँसिएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी युवराज खड्काका अनुसार सडक डाइभर्सन बनाउन खोज्दा सडक भाँसिएको हो। सडकमा ठुलो खाल्डो परेको छ। पृथ्वी राजमार्ग अवरुद्ध छ। उनले सेतु पार्टीसँग भने खुलाउने प्रयास भइरहेको छ। अहिले 100 जना गाडीहरू पास भइरहेका छन्। खाल्डोमा माटो राखेर पुरेर सडक पुनः सञ्चालनमा ल्याइने उनले बताए। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक खण्ड फराकिलो बनाउने काम भइरहेको छ। त्यस्तै भयो लाइभ दोहोरीको प्रसङ्ग। लाइभ दोहोरीमा अश्लील र छाडा गीत गाउने कलाकारलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारवाही गर्ने भएको छ। अध्यक्ष रमेश बिजीले छाडा गीत गाउने र बालबालिकालाई समेत अमराधित गीत गाउन प्रयोग गर्नेको सूची तयार पार्ने काम भइरहेको बताए। सूची बनाउने काम भइरहेको छ, हामी कारवाहीमा अघि बढ्छौँ। उनले भने, पछिल्लो समय युट्युबबाट पैसा कमाउने लोभमा बालबालिकालाई पनि छाडा गीत गाउन लगाएको गुनासो आइरहेको भन्दै अध्यक्ष बिजीले लोकदोहोरीलाई मर्यादित तुल्याउन आफूहरू गम्भीर भइरहेको बताएका छन्। कारबाहीको सूचीमा परेका कलाकारहरूलाई संस्थाको सेवा सुविधा र पुरस्कारबाट वञ्चित गरिने भएको छ। सामाजिक सद्भाव भड्काउने कलाकारलाई कारबाही गर्नेतर्फ अघि बढेका छौँ। उनले भने, पेसाभन्दा ठुलो कुरा नैतिकता हो, त्यसको सङ्कट देखिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। 9 महिनासम्म धरान खाने पानी, बोर्डको बैठक बस्न नसकिरहेको अवस्थामा दलहरूले बोर्डको पारदर्शिताबारे जानकारी माग्दा पनि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले सूचना दिन अवरोध गरेको पाइएको छ। खानेपानी बोर्डका सदस्य समेत रहेका नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलले 9 महिनासम्म बोर्डको बैठक डाक्न नसकेको बताए। 3 करोड बढीको सामग्री सहयोगको रूपमा आएको प्रचार गरेका मेयरले सबै सामग्री खानेपानी बोर्डका लागि प्रयोग समेत नगरेको आरोप पोखरेलले लगाएका छन्। 75% सामग्री खोल्सा खोल्सीतिर गएको छ, त्यसले कति उत्पादन दियो? बोर्ड सदस्य पोखरेलले प्रश्न गरी बोर्डको हिसाब किताब बुझ्न जाँदा लेखा अधिकृतले जानकारी नदिनु भन्ने नगर प्रमुखको निर्देशन छ भने, अहिले धनान उपमहानगर र खानेपानी बोर्ड खोक्रो बन्दै गइरहेको छ। उनले भने, त्यस्तै अब अर्को समाचार। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र कोभिड-19 युनि
फाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीर अस्पतालका केही कर्मचारी सम्पर्कविहीन भएका छन्। लामो समयदेखि विदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेकाले अस्पतालको सम्पर्कमा नआएका डाक्टर, नर्स र अनमीको खोजी सुरु भएको हो। अस्पतालले न्याप्स अन्तर्गत एकजना चिकित्सक र पाँचजना स्टाफ नर्स गरी कुल छजनाको नाममा 30 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। तोकिएको अवधिमा उपस्थित नभए प्रतिष्ठानको नियमावली 2065 को नियम 113 को उपनियम कमा बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। न्याम्सले सूचना जारी गरेका स्टाफहरूमा रजिस्ट्रार ट्युटर डाक्टर सृष्टि शाह, स्टाफ नर्सहरू जमुना सिटौला, ओमदेवी पुन, शान्ति लम्साल, सम्झना श्रेष्ठ, सुशीला ढकाल रहेका छन्। त्यस्तै युनिफाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीरमा कार्यरत अन्य छजनाको नाममा पनि 30 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। त्यस्तै अब अर्को समाचार, चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। भरतपुरको केन्द्रीय बस टर्मिनलमा निर्माण गरिएको 2 चार्जिङ स्टेसन सञ्चालनमा आएको हो। जिल्लाका 3 ठाउँमा चार्जिङ स्टेसन निर्माण गरिएको छ। मुगलिन बजारमा निर्माण भइरहेको चार्जिङ स्टेसनको काम अन्तिम चरणमा पुगेको छ। बस पार्कमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो। प्राधिकरणका इन्जिनियर सागर ग्याउलीले कुरा जानकारी गराएका छन्। यी 2 स्टेसन करिब 90 लाखको लागतमा निर्माण गरिएको हो। दुईवटा स्टेसनमा एक पटकमा 6 वटासम्म गाडी चार्ज गर्न मिल्छ। आन्तरिक रूपमा खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयल आयात घटाउन र विद्युतीय सवारी मार्फत वातावरण मैत्री यातायात प्रणालीको रूपमा चार्जिङ स्टेसन निर्माण गरिएको इन्जिनियर ग्याउलीले बताएका छन्। त्यस्तै अन्डाको मूल्यको प्रसङ्ग, लागत मूल्यभन्दा निकै कममा बिक्री भइरहेको अन्डाको मूल्य बढ्न थालेको छ। बजारमा माग बढ्दै गएपछि शनिबारलाई चितवनलाई आधार मानेर बजार मूल्य 30 गोठाको रु 360 तय गरिएको हो। नेपाल डेयर्स कुखुरा पालक सङ्घको बैठकले बिक्री मूल्य तय गरेको हो। यसअघि अन्डाको मूल्य प्रति क्रेट 300 कारोबार हुँदै आएको थियो भने सङ्घका अध्यक्ष विनोद पोखरेलका अनुसार अहिलेको लागत मूल्य प्रति क्रेट 435 पर्न आउँछ। 5 वर्ष अघि दानाको मूल्य प्रति किलो 30 हुँदा अन्डा प्रति क्रेट रु 300 बिक्री हुन्थ्यो। अहिले दाना प्रति किलो 65 पर्दा अन्डाको मूल्य उस्तै छ। उनले भने औषधि लगायत अन्यमा पनि मूल्य दोब्बर भएको उनको भनाइ छ। 1 वर्ष 6 महिना अघि अन्डाको मूल्य प्रति क्रेट रु 405 पुगेर 1 ओहोरो ओह्रालो लागेको छ। त्यति बेला खुद्रा मूल्य प्रति गोटा रु 16 रहेको थियो। त्यसै गरी अब अर्को समाचार, दलहरू नयाँ सरकार गठनको कसरतमा जुटिरहेका बेला सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भोलि नै संसदीय दलको चुनाव गर्ने भएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भोलि नै संसदीय दलको चुनाव गराउने तयारी गरेका छन्। सकेसम्म छिटो दलको नेता छान्ने चुनाव भए आफू सहजै विजयी हुने र शेखर गगन समूह चिरा पर्ने देउबाको विश्वास छ। सभापतिजीले भोलि नै संसदीय दलको चुनाव गराउने तयारी गरिरहनु भएको छ। स्रोतले भन्यो, यसो हुँदा इतर समूहको चलखेल रोकिनेछ। संसदमा 79 सिट जितेको काङ्ग्रेसमा संस्थापक समूहबाट सभापति देउवा संसदीय दलको नेता बन्ने लाइनमा छन्। यसबाहेक नेताहरू रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापा लगायतका नेताहरू पनि दावेदार छन्। संसदीय दलको नेता चयन हुनका लागि देउवासँग अहिले सुविधाजनक बहुमत रहेको छ। त्यस्तै अर्को समाचार, नेपाल आयल निगमले वार्षिक 80 करोड व्यवहार थपिने गरी पेट्रोलियम ढुवानी गर्ने ट्याङ्करको भाडा वृद्धि गरेको छ। शुक्रबारदेखि लागू हुने गरी इन्धन ढुवानी गर्ने करिब 1900 ट्याङ्करको भाडा वृद्धि गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। 2 वर्ष अघि निगमले गरेको भाडा समायोजन सम्बन्धी अध्ययनमा 10% भाडा बढ्दा निगमलाई 80 करोड हाराहारी व्यवहार थपिने निष्कर्ष निकालिएको थियो। सञ्चालक समितिले कार्तिक 27 गरेको निर्णय अनुसार निगमले 1 पुसमा भाडा वृद्धि कार्यान्वयन गरेको प्रवक्ता उपाध्यायले बताएका छन्। उनका अनुसार ढुवानी भाडा कम्तीमा 5-10% बढेको बताइएको छ। देशभरका आन्तरिक र बाह्य गरेर 36 गन्तव्यमा इन्धन ढुवानी गर्ने ट्याङ्करले बढेको भाडा निगमबाट पाउँछन्। स्थानीय 15 किलोमिटरसम्म न्यूनतम 382 रुपियाँ 18 पैसाले भाडा बढ्दा अधिकतम वीरगन्जदेखि थानकोट र सिनामङ्गलदेखि जिपोसम्मको ढुवानी भाडा क्रमशः 6630 रुपियाँ 20 पैसा र 6690 रुपियाँ 55 पैसाले बढिरहेको छ। त्यस्तै अब हडतालको प्रसङ्ग, सन् 2019-20 एक तथ्याङ्क अनुसार बेलायतमा 100,000-2,50,000 बढी सदस्यता भएका विभिन्न क्षेत्रमा काम गर्नेहरूको ट्रेड युनियन सङ्ख्या 115 हाराहारीमा थियो। 16 युनियन चाहिँ 100 कम सदस्य भएका थिए। बेलायतमा 2.5 लाख सदस्य भएकादेखि 100 सङ्ख्यामा सदस्य रहेका ट्रेड युनियनहरू छन्। बेलायत आएको 26 वर्षमा पहिलो पटक यति धेरै हडताल हुँदै गरेको सुन्दा अचम्म लागेर केही आफूभन्दा यहाँका यहीँकै रैथानेहरूलाई प्रश्न गरे। उनीहरूले पनि खासै सम्झिन सकेनन्। बेला बखत वातावरण प्रेमीहरू विभिन्न विषयमा विरोध जनाउँदा कतिपय अवस्थामा सार्वजनिक असुविधा हुने गरेको
देखिन्थ्यो सुनिन्थ्यो। तर केही समयदेखि बेलायतमा तेल उत्खनन नगरियोस् भन्दै मुख्य सडकहरू नै बन्द हुने गरी धेरै प्रदर्शनकारीहरू सहभागी भइरहेका छन्। यो बेलायतको मात्र समस्या होइन, युरोपका धेरै देशमा यस्तो समस्या देखिन्छ। यसले युरोप र वैश्विक रूपमा कस्तो प्रभाव पार्ला र यसको समाधान कसरी होला सर्वत्र जिज्ञासाको विषय रहेको छ। त्यस्तै त महापुरुषको प्रसङ्ग, महापुरुष मुलुकको पहिलो कार्बन तटस्थ फिल्म बनेको छ। प्रदर्शनको 51 दिन मनाउन शनिबार आयोजित पत्रकार सम्मेलनमा निर्माताले कार्बन उत्सर्जन कछौती गर्नेतर्फ फिल्मले महत्त्वपूर्ण वातावरणीय अध्याय थालेको बताएका छन्। फिल्म निर्माणको सुरुदेखि अन्त्यसम्म विन्ड पावर नेपालले गरेको अध्ययनमा महापुरुषले 6.41 टन कार्बन उत्सर्जन गरेको उल्लेख गरिएको छ। ग्रिन हाउस ग्यास प्रोटोकलका अनुसार उक्त संस्थाले अध्ययन गरेको हो। यो उत्सर्जन बेलायतमा फिल्म निर्माण गर्दाको भन्दा 90 गुणाले कम रहेको अध्ययनमा संलग्न सम्राट पाठकले बताएका छन्। बेलायतमा एउटा फिल्म निर्माण गर्दा 600 टन र हलिउडमा 1800 टन कार्बन उत्सर्जन हुने तथ्य उनले प्रस्तुत गरेका थिए। त्यस्तै अब प्रेसर कुकरको विस्फोटको प्रसङ्ग, काठमाडौँको हलचोकमा रहेको सशस्त्र प्रहरी बलको मुख्यालयमा रहेको क्यान्टिनमा प्रेसर कुकर बम विस्फोट हुँदा 3 जना घाइते भएका छन्। शनिबार राति करिब 8:30 बजेतिर क्यान्टिनमा खाना पकाउने क्रममा 81 विस्फोट हुँदा 3 जना घाइते भएको सशस्त्र प्रहरी बलले जनाएको छ। घाइते हुनेमा 1 जना बालक र 2 जना जवान रहेका छन्। 11 वर्षीय आयुष बुढा, जवान द्वे एमनाथ योगी र हिरासिंह बराल घाइते भएका छन्। उनीहरूको उपचारको लागि कीर्तिपुर स्थित वरुण अस्पतालमा लगिएको छ। उनीहरूको अवस्था सामान्य रहेको पनि सशस्त्र प्रहरी बलको स्रोतले हामीलाई जानकारी गराएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, महोत्तरीको मचिहानी मन्दिरका मानव महन्त जगन्नाथ दास पक्राउ परेका छन्। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर कृत्य गरेको आरोपमा उनलाई आइतबार बिहान पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता जेएसपी सन्तोष पोखरेलले जानकारी गराएका छन्। महन्त दासमाथि रोक्का रहेको ब्याङ्क खाताबाट सहायक सिडिएको हस्ताक्षर गरी कृत्य गरेर 70 लाख रुपियाँ झिकेको आरोप रहेको छ। उनलाई आवश्यक अनुसन्धान र कारवाहीको लागि रूपन्देही पठाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले हामीलाई जानकारी गराएको छ। त्यस्तै आइपिओ बाँडफाँडको प्रसङ्ग, बाराही हाइड्रो पावर कम्पनी लिमिटेडको द्वितीय पत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड भएको छ। कम्पनीको द्वितीय पत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइभीएल एस क्यापिटल्स लिमिटेडको आइतबार बिहान आइपिओ बसेको बैठकले आइपिओ बाँडफाँड गरेको हो। कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेकाले द्वितीय पत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 कित्ताको दरले सेयर बाँडफाँड भएको छ। यसरी बाँडफाँड गर्दा 51,522 जनाले गोला प्रथाबाट 10 कित्ताको दरले सेयर पाएका छन्। कम्पनीले कुल 7 लाख कित्ता सेयर सार्वजनिक निष्कासनको लागि नेपाल द्वितीय पत्र बोर्डबाट स्वीकृत पाएको थियो, जसमध्ये आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 2,50,000 कित्ता सेयर छुट्याइएको थियो। त्यस्तै अब विश्वकप विशेष अपडेट, कतारमा जारी फिफा विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। कतारको लुसिस स्टेडियममा हुने फाइनल खेल नेपाली समयअनुसार आज राति 8:45 बजेबाट सुरु हुनेछ। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिना र युरोपियन राष्ट्र फ्रान्स तेस्रो पटक विश्वकप उपाधि उचाल्ने योजनासहित मैदानमा उत्रनेछन्। दुवै देशले हालसम्म समान 2 विश्वकप जितेका छन्। यसअघि अर्जेन्टिनाले सन् 1978 र 1986 विश्वकप उपाधि जितेको थियो। त्यसैगरी फ्रान्सले सन् 1998 र 2018 विश्वकप उपाधि जितेको थियो। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना 6 पटक विश्वकपको फाइनलमा पुगेको हो। मेस्सीका लागि कतार विश्वकपको अन्तिम विश्वकप समेत हो। मेस्सीकै लागि भए पनि अर्जेन्टिनाले विश्वकप उचाल्ने दबाव छ। यसै गरी हेङ्गो लोरिसको कप्तानीमा रहेको फ्रान्स लगातार 2 पटक विश्वकपको फाइनलमा पुगेको हो। र त्यस्तै अब सुनसादी सम्बन्धी जानकारी, नेपाली सुनसादी बजारमा आज छापावाला सुनको कारोबार मूल्य प्रतितोला 1,05,000 तोकिएको छ। शुक्रबारको दिन प्रतितोला 49,900 कारोबार भएको यो सुनको मूल्य आज प्रतितोला 600 बढेको हो। नेपाल सुनसादी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रतितोला 1,00,000 छ। यसको मूल्य अघिल्लो दिन 49,400 थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यमा 10 वृद्धि भई प्रतितोला रु 1,380 पुगेको महासङ्घले जनाएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।